नमस्ते। आज म तपाईहरुलाई बदामको एकदम चटपट टाइपको खानेकुरा म तपाईहरुलाई सिकाउने छु। यस्तो खालको तपाईहरुले देख्नुभयो। अब यो हेर्दाखेरि एकदमै हामीले बजारमा किनेर ल्याएको भन्दा पनि हामीले आफ्नै घरमा बनाउँदा एकदमै भनेको जस्तो हुन्छ। त्यसैले तपाईहरुले भिडियो हेर्नु होला। मजाले तपाईले आफ्नै घरमा बनाउन सक्नुहुन्छ। देख्नुभयो बदामको एकदम चटपट। अब तपाईले भाँडामा यसरी बदाम राख्नु होला। हामीले प्याकेटमा भएको बदामहरू यसरी राखिसकेपछि पानी राखेर मैले पानी राखेँ। पानी राखेर यसलाई मजाले पानीमा डुबाउने। डुबाइसकेपछि हातमा लिएर यसरी मजाले यसरी घर्षण गर्दाखेरि बाहिरको जुन यसको कभर हुन्छ यो सबै जान्छ। अनि कडाईमा एउटा तावामा तेल राखेर मजाले हामीले सफा गरेको बाहिरको बोक्रा फालेको यसरी बदाम राख्ने। अब मैले यसरी राखिसकेपछि मजाले यसलाई चलाउँछु, किनकि भुटिनुपर्छ। यो भुट्नुपर्छ मजाले। तेलमा भुटेपछि खरङ खरङ टाइपको हुन्छ, एकदमै टेस्टी, छुट्टै खालको टेस्टी आउँछ। अब यसरी उम्लेको तेलमा हामीले मजाले यसलाई चाहिँ यसरी देख्नुभयो तपाईले ती पाकिसक्यो एकदम तारेर। अब कडाईमा हामीले टिमुरहरू भयो, खुर्सानीहरू भयो, तपाईलाई आवश्यकता अनुसारको चिजहरू राख्नु होला। जस्तै खुर्सानी पनि राम्रो हुन्छ, टिमुर पनि राम्रो हुन्छ। तपाईले अब तपाईसँग भएको बाँससम्म भएको चिजहरू राख्नु होला। राखिसकेपछि हामीले यो तयार गरेको तारेको बदामलाई चाहिँ यसरी हामीले ताईमा राख्यौँ। भाँडामा नुन राखेँ, आवश्यकता अनुसार नुन राखिसकेपछि अब तपाईहरुले अब यसलाई मजाले चलाउनु होला। एकछिन मजाले चलाइसकेपछि यसरी एकदम तलमाथि चलाइसकेपछि नुन भयो, खुर्सानी राख्यौँ, टिमुर पनि राख्यौँ र थोरै कागती सकेसम्म कागती पनि राखेँ मैले। तपाईहरुसँग छ भने हुन्छ भने कागती पनि राख्नु होला। कागतीमा राखिसकेपछि मजाले यसलाई चाहिँ चलाउनु पर्छ। एकछिन मजाले यसलाई चलाउँदा चाहिँ अब हेर्नुहोस् त एकदमै हामीले बजारमा किनेर ल्याएको भन्दा पनि हामीले हाम्रै घरमा बनाएको एकदमै स्वादिष्ट पनि हुन्छ र एकदम फ्रेस पनि हुन्छ। खानालाई स्वादिलो पनि भयो। यसरी हाम्रै घरमा बनाएको एकदमै स्वादिष्ट पनि हुन्छ र एकदम फ्रेस पनि हुन्छ। खाना